अति आदरणीय छितेन ट्रासी सर डन्सी लामा को उमेर को तपाईको नातिनीहरू होला जकब खालिङ को उमेर को तपाईको छोराहरू होला त्यो प्रेस कन्फरेन्समा तपाई जस्तो एउटा सभ्य मानिसले सिक्किमको कुरा गर्ने मानिसले एउटा नारीको चिर हरण भइरहेको बेला चरित्र हरण भइरहेको बेला कसरी चुपचाप बस्नु भयो चुपचाप मात्र बस्नु भएन तपाईले पासङघले शेर्पालाई पासङघले पासङ शेर्पालाई तपाईले सपोर्ट गर्नुभयो अहिले सम्मको उमेरमा तपाईले कमाउनु भएको इज्जत एकै निमेषमा स्वाहा गरिदिनु भयो तपाईले अब तपाई के अनुहार लिएर एमजी मार्कमा हिन्नुहुन्छ श्री छितेन टासी भुटिया हुनुहुन्छ उहाँ उमेरमा मभन्दा धेरै मेरो पिता तुल्य उमेरको हुनुहुन्छ र मैले प्रेस कन्फरेन्समा बोल्दै जाँदा उहाँलाई सत्कार पनि जनाए अनि अन्तमा बोल्दै बोल्दै जाँदा त्यो दिन हुनसक्छ म आफै धेरै आहत भएको कारणले गर्दा हुनसक्छ अथवा धेरै आवेगमा आएर हुनसक्छ एउटा कुरा निश्चित रूपले मैले उहाँको विरुद्धमा अनुचित बोलेको छु त्यो कुरालाई आज यहाँहरू समक्ष सार्वजनिक रूपले यो भिडियोमा स्वीकार गर्दा मलाई शरम लाग्दैन तर अब म गर्व नै गर्छु किनभने मैले मेरोमा कमसेकम यो सत्यलाई स्वीकार गरेर कहाँ गल्ती गरेको छु त्यसलाई स्वीकार गर्ने मेरोमा क्षमता छ र मैले उहाँलाई पहिलादेखि नै मैले तपाईँलाई सम्मान जनाउँदै आएको व्यक्ति हो भन्दै भन्दै अन्तमा एउटा आवेगमा आएर मैले तपाईँ अब कुन मुख लिएर एमजी मार्कमा हिँड्नुहुन्छ भन्ने मैले एउटा प्रश्न चिन्ह ठाडो पारेको छु त्यसलाई मैले पारिनँ भनेर आज म तपाईँहरू समक्ष असत्य बोल्नु पनि छैन र आज यो पनि म भन्न चाहन्छु अन्य कुराहरूसँग सायद यो कुरा मैले भन्न उचित थिएन र यो कुराले माननीय अति आदरणीय श्री छितेन टासी भुटियाज्यूको व्यक्तिगत जीवनमा उहाँको परिवारमा उहाँको शाखा सन्तानमा अलिकति पनि चोट पुगेको छ भने आज त्यो गल्तीलाई स्वीकार गर्दै म उहाँ समक्ष क्षमा माग्नु पनि पछि हट्दिन